थप दुई सय पचपन्नजनामा कोरोना संक्रमण पुष्टि काठमाडौँमा तेइस थपिए आज दुई सय जना निको भई घर फर्किए कोरोनाको त्रासबीच ललितपुर स्थित यातायात कार्यालयमा सेवाग्राहीको घुइँचो संक्रमण फैलिने डरै नमानी भिडभाड गाडी चलाउन नदिए सडकमा उत्रिने यातायात मजदुरको चेतावनी मापदण्ड पूरा गरी ट्याक्सी चलाउन दिन संसदीय समितिको निर्देशन र कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको सङ्ख्या पाँच लाख सडचालिस हजार नाग्यो एक करोड उन्नाइस लाख एक्कासी हजार भन्दा बढी संक्रमित अब समाचार विस्तारमा नेकपाको आन्तरिक विवाद समाधानका लागि भन्दै प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच पुनः वार्ता सुरु भएको छ प्रधानमन्त्री निवास बालवाटारमा आज अपरान्न दुई अध्यक्षबीच वार्ता सुरु भएको हो दाहाल सहितका शीर्ष नेताहरू प्रधानमन्त्री र अध्यक्षबाट ओलीको राजीनामा मागिरहेका छन् भने ओली राजीनामा बाहेकमा आफू सहमति गर्न सकिने बताउँदै आएका छन् त्यस्तै दुई अध्यक्षको सहमति विपरीत सत्तारूढ नेकपाको स्थायी समिति बैठक आज पनि स्थगित भएको छ शीर्ष नेताहरूको विवाद उत्कर्षमा पुगेपछि पटक पटक स्थगित हुँदै आएको बैठक आज पनि बस्न नसकेको हो अर्को बैठक पर्सि बिहान एघार बजेका लागि बोलाइएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा विभिन्न ठाउँमा आज प्रदर्शन भएको छ प्रधानमन्त्री ओलीलाई पार्टीभित्रबाट राजीनामा दिन दबाव आएपछि ओली समर्थक नेता कार्यकर्ताले विभिन्न ठाउँमा प्रदर्शन गरेका हुन् ओलीको नेतृत्वमा पार्टी र सरकारका काम प्रभावकारी नभएको भन्दै नेकपा स्थायी समिति सदस्यहरूले राजीनामाको माग गरिरहेका मा बेला प्रदर्शन भएको हो सरकार आफैले पच्चिसजनाभन्दा बढी एक ठाउँमा भेला नहुन निर्देशन दिँदै कुनै सभा सम्मेलन समेत आयोजना नगर्न भने पनि प्रधानमन्त्री ओली पक्षका कार्यकर्ता सडकमा उत्रिएका छन् काठमाडौँको कोटेश्वर चाबहेल गङ्गभू कलङ्की असन र लगनखेलमा लगायत ठाउँमा प्रदर्शन भएको हो देश प्रतिकूल अवस्थामा पुगेका बेला पद भागभन्डाको विषयमा अल्झिएको भन्दै नेकपाका दुई अध्यक्षको आलोचना भइरहेको छ आन्तरिक मतभेद बढ्नु र पार्टी विखण्डनको दिशा उन्मुख हुनुमा भूमिका खेलेको भन्दै नेता कार्यकर्ताले अध्यक्षहरूको आलोचना गरिरहेका छन् एक रिपोर्ट देश विश्वव्यापी कोरोना संक्रमणको भयावह भा अवस्थाबाट गुज्रिरहेको छ एकातिर संक्रमणको डर छ अर्कातिर सबैतिर भोकले पो मरिने हो भने चिन्ता छ तर सत्ताको नेतृत्व गरेको नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल पद कसले लिने लडाईमा मग्न छन् मुलुक विषम परिस्थितिबाट गुज्रिरहेका बेला समेत दिनहौ घटौं बसेर यही कुरामा विवाद गर्छन् निस्किन्छन् एक अध्यक्ष आफूलाई महान जनयुद्ध

र पार्टीलाई पनि अड्काएर राख्नुभएको छ र अगाडि जान रोक्ने कुरा मार पनी पनी के मार्छ नेताहरूलाई पनि छैन र दुई तिहाई दिएको भन्ने नाममा हामीलाई जे पनि गर्ने पनि छैन किनभने जे दुई तिहाई त भोलि फेरि चुनावमा जनताले अरूलाई दिन सक्छन् अथवा हामीलाई दिन नै हामीले पा नयाँ ढङ्गले अब सोच्नु परेन हाम्रो पङ्क्तिले सोच्नु परेन त्यही भएर यो नेकपाको केन्द्रीय कमिटीको साथीहरूले यो चाहिँ त्यसैको निम्ति धर्नावसी भयो विशेष गरी नेकपाको त्रिपक्षीय भिडन्त मानिएको शक्ति र सत्ता विवादमा नेता कार्यकर्ता समेत आफ्ना गुटका नेताहरूको पक्ष र विपक्षमा आवाज उठाइरहेका छन् कतिपय भने पार्टी कार्यालयमै गएर नेतृत्वलाई सचिना दवाब दिइरहेका छन् तर नेकपाकै केही के नेता यो कुरा मान्न तयार छैनन् बरु अध्यक्ष द्वैको कामकारवाहीको प्रशंसा गरिरहेका छन् बिल्कुल सामूहिकता छलफल गरेरै भएको छ कसै कसैको आफ्नो मान्छे परेन अनि बाहिर डाँडो खोलो हल्लाउनु भएको छ त्यो त्यो त्योसँग त्यो कुनै सरकार हुँदैन दुईवटाले अध्यक्ष गर्छन् हो अनि दुईवटाले परिपत्र दिन्छन् तल होइन यसमा अब नाम कसरी राख्ने अल्फाबेटिकल राख्ने कि अथवा अलि उमेरले सिनियर भएको कम्युनिस्ट आन्दोलनमा पहिला भएकोले एक नम्बर राख्ने कि त्यो त गरिहाल तर दुईटा अध्यक्ष हामीले बनायौँ भनेपछि यो विशिष्ट व्यवस्था हो सहमतिका साथ निर्णय गर्ने भने संविधानमा अन्तरिम सम् यही कुरा लेखेका छौँ हामीले त्यसैले यो वैधानिक व्यवस्था अनुसार नै हो हाइकमान्डको नेतृत्वमा बनेको सचिवालयका सदस्यकै कुरा नसुनेका अध्यक्ष अध्यक्षद्वैले पार्टी विवाद समाधानको लागि बोलाइएको बैठकमा समेत अध्यक्ष अध्यक्षद्वै बाहेकका नेताको उपस्थिति छैन निष्कर्ष नै ननिस्कने गरी तीन चार घण्टासम्म अध्यक्ष अध्यक्षद्वैबीच दैनिक के कुरा हुँदो हो भन्ने आम जिज्ञासा पनि बढेको छ नेतृत्वमा बढ्दो एकलौटीपनले पनले नेकपा र देशको भविष्यलाई कता लैजाने हो भन्ने चिन्ता पनि उत्तिकै बढेको छ यो टेलिभिजनका लागि क्यामेरामा अझै का साथ पाण्डे काठमाडौँ अब समाचार पाँच वर्ष शासन गर्ने म्यान्डेट पाएको कम्युनिस्ट पार्टी मूल कार्यभार छाडेर सत्ताको खिचातानीमा अल्झिएको छ आम नागरिक कोरोना संक्रमणको मारले थिचिएका बेला सत्ताधारी नेकपाका नेता कार्यकर्ता भने अनौठो व्यवहार देखाइरहेका छन् एक रिपोर्ट कोरोना संक्रमणका कारण आम नागरिक त्रासमा रहेका बेला सत्तारूढ नेकपामा अहिले रमिता चलेको छ पद बाँडफाँडका सन्दर्भमा अध्यक्ष दुवेका लामा वार्ताहरू निरर्थक साबित भइरहँदा एकातिर अध्यक्ष ओली इतरका केन्द्रीय सदस्य पार्टी कार्यालय धुम्बाराइमा धरना दिइरहेका छन् अर्कातिर ओलीलाई सरकारबाट हटाउन नहुने भन्दै उनी पक्षधर देशव्यापी प्रदर्शन गरिरहेका छन् उनीप्रति असन्तुष्ट देखिएका नेताहरूले शीर्षस्थ नेताले नसके केन्द्रीय कमिटी बैठक बोलाएर भए पनि विवाद हल गर्न दबाब दिइरहेका छन् हाम्रो ने, नेपाल कम्युनिस्ट पार्टीको सर्वोच्च सङ्घ अङ्ग भनेको केन्द्रीय कमिटी हो केन्द्रीय कमिटीले फैसला गर्छ समग्र फैसला गर्छ पार्टी एकतालाई अगाडि बढाउन कहाँ कहाँ गतिरोध भयो र हाम्रो पार्टीभित्र जे पनि कुराहरू सहमतिबाट निर्णय हुनुपर्छ भनेको छ सरकारका कामहरू पनि सहमतिबाट हुनुपर्छ भनेको छ तिन तिनवटा बजेटहरू आए नीति कार्यक्रममा आयो तर हाम्रो पार्टीभित्र छलफल हुन सकिरहेको छैन केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यो आम केन्द्रीय सदस्यहरू पार्टी अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यहरू र देशभरिका सदस्यहरूले त्यो मान्न चाहिँ हाम्रो विधानअनुसार हाम्रो विधिअनुसार हाम्रो राजनीतिक संस्कृति हाम्रो राजनीतिक संस्कार अनुसार त्यो मान्न पर्छ र त्यो मानिन्छ पनि नेकपाका अध्यक्ष वार्ता परेका छन् ओली सरकारलाई जनताले पाँच वर्षका लागि म्यान्डेट दिएकाले उनको विकल्प कोही हुन नसक्ने उनीहरूको तर्क छ नेतृत्व विरुद्ध केन्द्रीय कार्यालयमै पुगेर धरना दिनुलाई अराजकता र विधि विपरीतको कार्यको संज्ञा दिनेहरू पनि भेटिएका छन् सडकमा देखिएको पनि त्यहाँ पार्टी कार्यालयमा गरेको पनि यो बिल्कुलै अवैधानिक कुरा हो किनभने अस्ति दुई तिन महिना पहिले नै केन्द्रीय कमिटीको बैठक बसेको छ अनि आज चाहिँ नै अराजक ढङ्गले त्यसरी जान मिल्छ सब यो सबै के हो भने कम्युनिस्ट आन्दोलनका मूल्य मान्यता मर्म र अहिलेको हाम्रो अन्तरिम विधानको मूल्य मान्यता र मर्म विपरीत कुरा र अराजक कुरा हो कोरोना संक्रमणको त्रास र नेपाल भारत सीमा समस्या लगायतका विषयलाई नजरअन्दाज गर्दै नेकपाका नेता बालुवाटारदेखि धुम्बा राईसम्म रमिता देखाइरहेका छन् पक्ष विपक्षमा सड़कमा चलेका जात्रा पनि लाग्दा छन् यस्ता गतिविधिले कम्युनिष्ट सरकारलाई आम नागरिक बीच अलोकप्रिय बनाउन मद्दत गरेको तथ्यलाई अध्यक्ष दुवैदेखि पार्टीको झोला बोक्ने कार्यकर्ताले समेत ध्यान दिएको पाइँदैन यो टेलिभिजनका लागि क्यामेरामा अझ मुक्तानका साथ कान्ति आज नेपालका विभिन्न पच्चिसवटा प्रयोगशालामा भएको परीक्षणमा दुई सय पचपन्नजनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म नेपालमा कुल सङ्क्रमितको सङ्ख्या सोह्र हजार चार सय तेइस पुगेको छ मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज दुई सय त्रिपन्नजना सङ्क्रमित डिस्चार्ज भएको बताउनु भयो अहिलेसम्म डिस्चार्ज हुनेको सङ्ख्या सात हजार सात सय बाहुन्न पुगेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई स्वास्थ्य भई चौबीस घंटा में डिस्चाज होर में दुई सौ त्रिपन्न जना छप हो आजसम डिस्चार्ज होने को संख्या सात हज़ार सात सौ बावन्न छोड़क सड़चालीस पॉइंट दुई पर्सेंट हो अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा आठ हजार छ सय छत्तिसजना उपचाररत रहेका छन् देशभर पच्चिस हजार चालिसजना क्वारेन्टाइनमा रहेका छन् यस्तै सरकारले स्थानीय तहहरूबाट शुल्क लिने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई कारवाहीको चेतावनी दिएको छ केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको खबर आएकाले त्यसतर्फ ध्यान आकर्षण भएको मन्त्रालयले जनाएको छ गत वर्षको डिसेम्बरको अन्तिम सातादेखि फैलिएको कोरोना भाइरस सङ्क्रमणबाट हुने कोभिड नाइन्टिन रोगको महामारी विश्वव्यापी बनिसकेको छ सङ्क्रमण सुरु भएको छ महिना बितिसक्दा न त यस विरुद्धको औषधि बनेको छ न त खोप नै बरु यसबारे नयाँ नयाँ तथ्य र नयाँ नयाँ भ्रम उत्पन्न भइरहेका छन् एक रिपोर्ट विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले यसअघि कोरोना भाइरस हावाबाट भने नसक्ने बताएको थियो उसले यो भाइरस हाँछ्यौँ गर्दा बोल्दा निस्कने छिटाबाट एकजनाबाट अर्कोमा सर्ने भनेको थियो तर अहिले डब्लुएचले नै भिडभाटमा कम हावा भएको ठाउँमा र बन्द कोठामा हावाबाट कोरोना भाइरस फैलने आशंकालाई अस्वीकार गर्न नसकिने जनाएको छ हावाबाट कोरोना फैलने विषयमा केही प्रमाण भेटिएको र विस्तृत अध्ययन भइरहेको डब्ल्युएचओकी टेक्निकल डाक्टर मारिया भान केरखोफले बताएकी छन् As one of the modes of, of transmission of um, COVID 19, um, as well as droplet. We've looked at fomites, we look at fecal oral, we look at mother to child, we look at animal to human, of course, as well. And so we are, are producing um, a scientific brief on summarizing where we are. We've been working on this for several weeks now. यसअघि पनि 32 देशका दुई सय उन्चालिस वैज्ञानिकहरूले कोरोना भाइरस हावाबाट पनि सर्ने दावी गरेका थिए त्यसलाई डब्लुएचओले मानेको थिएन नेपालका विज्ञहरू पनि स्वबाट होस् वा हावाको माध्यमबाट नै भिटभाटमा नजाने हो भने संक्रमण नफैलिने तर्क गर्छन् सानो र हावा राम्रोसँग आवत जावत नहुने कोठामा संक्रमणको बढी सम्भावना हुने उनीहरूको भनाइ छ हावाबाट सर्ने भनेर जुन आयो तर खुला हावाबाट केही पनि अब यसरी जसरी बाहिर बसेर मानिसहरूले कुरा गर्ने यो गर्ने गर्यो भने यसको खासै हुँदैन किनभने त्यो हावाले यता लैदिन्छ उता लैदिन्छ होइन हावाले यताउता गराइहाल्छ तुरुन्त्यो त्यसरी जम्मा जमाउनु पाउँदैन अलि गुम्म भएको कोठा होइन यताबाट हावा चाहिँ नखेल्ने हुन्छ नि कोठाहरू काठमाडौँमा त सानसानो सानसानो कोठाहरू बनाएको छ हावा खुल्दैन कुनै कुनैमा चाहिँ विदेशमा जस्तै एसी लगाएर दिएको हुन्छ यस्तो कोठाहरूमा अब यो प्रमाणित हुँदै गयो भने यो चाहिँ अलिकति अब जटिल कुरा आउनु जान्छ सङ्क्रमण देखिन थालेको छ महिना बित्दा पनि कोरोनाको विषय विभिन्न नयाँ तथ्य सार्वजनिक भइरहेका छन् यसबारे विभिन्न भ्रम पनि छरिएकै छन् आखिर जे भए पनि सामाजिक दूरी कायम राख्ने मास्कको प्रयोग गर्ने र साँगुरो कोठामा नबस्ने जस्ता सावधानी अपनाएर सङ्क्रमणबाट जोगिन आवश्यक छ यो हो टेलिभिजनका लागि क्यामेरामा अजय तामाङका साथमा लिलामाया ठटाल काठमाडौँ स्वागत अब समाचार असार एक गतेदेखि लकडाउन खुकुलो भएसँगै सरकारी कार्यालयमा भिडभाड बढेको छ कोरोना सङ्क्रमण बढिरहेका बेला कर्मचारीदेखि सेवाग्राही सम्मले सचेतना अपनाएको भने देखिएको छैन यो दृश्य हो ललितपुरको एकान्ता कुना स्थित यातायात व्यवस्था कार्यालय अगाडिको बुधबार हामी कार्यालय पुग्दा सरकार वा चिकित्सकहरूले भने जस्तो सामाजिक दूरी कायम हुनु त परको कुरा कसैलाई नछोई भित्र पस्न नै मुस्किल देखियो सेवाग्राहीबीच दूरी कायम गराउन भन्दै भुइँमा रेखा पनि कोरिएको छ तर त्यसलाई पालना गर्ने भन्ने कमै छन् त्यसो त सेवाग्राहीहरू सङ्क्रमणबाट जोगिन सबैले सचेतना अपनाउनु पर्ने बताउँछन् तर नियममा पालना गर्नेमा भने कसैको ध्यान गएको देखिँदैन ठुलो भिड देखेर उनीहरू डर लागेको त बताउँछन् तर भिडमा मिसिन भने छाड्दैन यसो गर्नु रहर नभई बाध्यता भएको उनीहरूको भनाइ छ अलि अब सोचे भन्दा अलि धेरै नै भिडभाड छ तर अब मान्छेहरू आउनु त आइहाल्छन् नि त्यो त अभियस हो उनीहरूलाई त अब त्यही त हो नि अब रिन्यू गर्नु परिहाल्यो त्यो त अभियस कुरा हो होइन सो अब म्यानेज कसरी गर्ने भन्ने कुरा यो त सडै आएको कुरा हो नि त

सामाजिक दूरी कायम गर्न भन्दै प्रहरी समेत खटाइएको छ कार्यालय प्रमुख कार्कीले सेवाग्राहीले नै लापरवाही गरिरहेको तर्क गर्छन् सामाजिक दूरीको नियम पालना गराउन खोजे पनि सफल नभएको उनको दावी छ पहिला सुरुमा आउँदाखेरि चाहिँ सबै आफ्नो हिसाबले बसिरहेको हुन्छन् त्यो सर्कलमा जब खाँदिँदै जान्छ त्यसपछि त्यो डिस्टेन्सको उनीहरूले उनी भ्यालु गर्दैनन् अनि हामी कहाँ दुई तिनजना प्रहरी साथीहरूलाई पनि डाकेका छौँ उहाँहरूले मिलाउनु खोज्नुहुन्छ मिलाउनुहुन्छ त्यहाँ एकछिन कम हुन्छ त्यसपछि फेरि हामीमा आफैमा चेतना यो मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ कार्यालयबाट दैनिक तीन सय भन्दा बढी सवारी अनुमति पत्र वितरण हुने गरेको छ नवीकरण लगायतका सेवा लिने सेवाग्राहीको संख्या पनि उल्लेख्य छ काठमाडौँ उपत्यकामा दिनहुँ संक्रमितको संख्या बढिरहेको सन्दर्भमा यातायात कार्यालयको यो भिडले राम्रो संकेत गर्दैन पर्याप्त सावधानी अपनाउने विषयमा कार्यालय र सेवाग्राही दुवै गम्भीर बन्नुपर्दछ यो हो टेलिभिजनका लागि क्यामेरामा अजय तामाङका साथमा काठमाडौँ यातायात क्षेत्रका मजदुरहरूले समस्या सम्बोधन नभए सडकमा उत्रने चेतावनी दिएका छन् लकडाउन भएको एक सय सात दिन बितिसक्दा पनि सरकारले समस्या नसुनेको भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन् एक रिपोर्ट यातायात क्षेत्रका मजदुरले हुने खानेका गाडी सञ्चालन भइरहँदा खानेले चल्ने सार्वजनिक सवारी साधन सञ्चालन नहुनु दुखद भएको बताएका छन् बुधबार विकास तथा प्रविधि समितिमा भएको छलफलमा अखिल नेपाल मजदुर सङ्घका वरिष्ठ उपाध्यक्ष दीपक केसीले लकडाउनका कारण यातायात मजदुर मारमा परेको तथ्यलाई सरकारले आँखाछििम लिएको आरोप लगाए सङ्कटको समयमा सरकारले आँफुरका लागि राहत नल्याएको गुनासो गरे चर्ने गाडीहरू चाहिँ चलिराख्ने सर्वसाधारण आम नागरिकहरू चर्ने गाडी चल्न नपाउने र मजदुरहरूले पनि काम गरेर नै खान नपाउने धाम पनि नहुने र राज्यको तर्फबाट पनि कुनै राहतको प्याकेजहरू नआउँदा अहिले हाम्रो स्थिति दर्दनाक अवस्थामा छ नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले निजी क्षेत्रका दस खर्ब लगानी रहेको यातायात क्षेत्रमा एघार लाख मजदुर कार्यरत रहेको जानकारी दिए उनले एक सय सात दिनसम्म लकडाउन हुँदा घरमा चुलो नै बल्न नसकेको गुनासो गरे हामी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू यदि कुनै कारणले दुई दिन तिन दिन मात्रै हाम्रो सवारी साधन चाहिँ ग्यारेजमा थन्कियो भने हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त हामी पर्छौँ

सडकमा कोरोना संक्रमण र यसका कारण गरिएको लकडाउनका कारण यातायात क्षेत्र र दैनिक ज्यालादारी गर्ने मजदुर बढी समस्यामा परेका छन् पछिल्लो समय सरकार शक्ति सङ्घर्षमाल मलिँदा कोरोना संक्रमण रोकथाम र यसबाट परेको असरबारे बेखबर बनेको भन्दै मजदुरले गुनासो गर्दै आएका छन् यसैबीच संसदीय समितिले मापदण्ड पुरा गरी ट्याक्सी सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ सरकारले आफैले तयार पारेको मापदण्ड अनुसार विभिन्न पेसा व्यवसाय सञ्चालन भएको अवस्थामा आवश्यक मापदण्ड पुरा गरी ट्याक्सी सेवा सञ्चालन गर्न समितिले निर्देशन दिएको हो आज सार्वजनिक यातायात सम्बन्ध सरकारवालाहरूसँगको छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयलाई यस्तो निर्देशन दिनुभएको हो अहिलेको अवस्थामा ब्याङ्कहरूको ऋण तिर्न समेत समस्या भएकोतर्फ सरकारले ध्यान दिनुपर्ने सरकारवालाहरूले बताएका थिए अब पालो आर्थिक समाचारको कोरोनाबाट प्रभावित उद्योगी व्यवसायका लागि सरकारले राहत प्याकेज नल्याएको भन्दै नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ महासङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कोरोना भाइरसका कारण लकडाउन भएपछि समस्यामा परेका उद्योगी व्यवसायीलाई सम्बोधन गर्न राहत प्याकेज नल्याए आन्दोलनमा जाने बताएको हो महासङ्घका अध्यक्ष नरेश कटुवालले उद्योग कलकारखाना र व्यापार व्यवसाय ठप्प भएकाले समस्या बढेको भन्दै सरकारले उचित सम्बोधन नगरे शुक्रबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताउनु भयो उहाँले लकडाउनको समयलाई शून्य समय, समय मानेर ब्याजदर कर घर भाँडा लगायतमा छुट पाउनुपर्ने बताउनु भयो व्यवसायहरूले राखेका मागहरू पूरा गर्न दबाब दिन पहिलो चरणमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्न लागि अध्यक्ष कटुवालले बताउनु भयो त्यसपछि पनि सरकार गम्भीर नबने चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्ने उहाँले बताउनु भयो साताको पहिलो कारोबारका दिनदेखि उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से आज दस दशमलव दस एक तिन अङ्कले घटेको छ अघिल्लो दिनको तुलनामा शून्य दशमलव सात छ प्रतिशतले घटेको बजार आज एक हजार तिन सय छब्बिस दशमलव पाँच तिन बिन्दुमा झरेको हो आज बजारमा कारोबार रकम भने एक अर्ब नागेको छ एक सय उना असी कम्पनीको उन्नाइस हजार पाँच सय एकचालिस पटकको कारोबारमा एक अर्ब सात करोड चौरासी लाख बैसठी हजार बराबरको उनातिस लाख सतहत्तर सा हजार सात सय छ किता सेयर कारोबार भएको छ दस अङ्कभन्दा बढीले घटेको बजारमा बैसठी कम्पनीको सेयर मूल्य बढेको छ आज सबैभन्दा बढी सूर्यदय लघु वित्त वित्तीय संस्थाका सेयर धनीहरूले कमाएका छन् आज कारोबारमा आएका बाह्रवटा समूह मध्ये व्यापार समूह एक एक दशमलव सात सात प्रतिशत र म्युचुअल फन्ड एक दशमलव शून्य पाँच प्रतिशतले बढेको छ भने बाँकी समूहहरू घटेका छन् हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छ अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको कोरोना <ण्यारीगा> भाइरसबाट विश्वभर मृत्यु हुनेको को सङ्ख्या पाँच लाख सडचालिस हजार नआएको छ साथै यस संक्रमणबाट विश्वभर एक करोड उन्नाइस लाख एक्कासी हजार भन्दा बढी संक्रमित भएका छन् कोरोना भाइरसका कारण बिरामी भएका उनान् सत्तरी लाखभन्दा बढी निको भएका छन् हाल विश्वभरमा कोरोना भाइरस सङ्क्रमित करिब पैँतालिस लाख एक्काउन्न हजार उपचाररत रहेका छन् त्यसै गरी छिमेकी मुलुक भारतमा कोरोनाका कारण बिस हजार छ सय चौरासीजनाको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या सात लाख छयालिस हजार नाघेको छ अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक नेकपा अध्यक्ष दोया ओली र दाहालबीच बालुवाटारमा अर्को चरणको वार्ता सकियो सहमति तोड्दै स्थायी समिति बैठक आज पनि स्थगित थप दुई सय पचपन्नजनामा कोरोना संक्रमण पुष्टि काठमाडौँमा तेइस थपिए आजै दुई सय त्रिपन्नजना निको भई घर फर्किए कोरोनाको त्रासबीच ललितपुर स्थित यातायात कार्यालयमा सेवाग्राहीको घुइँचो संक्रमण फैलिने डरै नमानी भिडभाड गाडी चलाउन नदिए सडकमा उत्रिने यातायात मजदुरको चेतावनी मापदण्ड पूरा गरी ट्याक्सी चलाउन दिन संसदीय समितिको निर्देशन र कोरोना भाइरसबाट मृत विश्वभर मृत्यु हुनेको संख्या पाँच लाख सडचालिस हजार नाग्यो एक करोड उन्नाइस लाख एक्कासी हजार भन्दा बढी संक्रमित हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो भिजनका सम्पूर्ण कार्यक्रम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष